अब हामीले त्यो विषयहरूलाई संविधानमै जानुपर्ने हुन्छ हैन। संविधानमा के भनेको छ भन्दाखेरि जस्तो अब अहिले चाहिँ निर्वाचनको हिसाबले छलफलहरू अगाडि आएको देखिन्छ। निर्वाचनसँग सम्बन्धित धारा 225 लाई बढी व्याख्यामा आएको देखिन्छ र यसले कार्यकाल 5 वर्षको हुने र 5 वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्ने भनेर त्यसले भन्यो। अब त्यो धारालाई एकाङ्गी हिसाबले छुट्टै व्याख्या गर्यो भने एउटा व्याख्या होला, तर संविधानका धाराहरू एउटा धाराको काम अर्को धारासँग सम्बन्धित भएर आएको हुन्छ र त्यसलाई चाहिँ एकाङ्गी हिसाबले चाहिँ व्याख्या गर्न मिल्छ जस्तो लाग्दैन। र हामीले हेर्दाखेरि संविधानको अरू प्रावधानहरू हेर्यो भने चाहिँ संविधानले स्थानीय तह निर्वाचित पदाधिकारी विहीन हुने परिकल्पना अरू कुनै पनि धाराले गरेको छैन। जस्तो म उदाहरणको लागि दिन्छु, अहिले भनौँ न हामी वित्त आयोगमा काम गरिरहेछौँ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा। यो आयोगसँग सम्बन्धित धारा भनौँ न 229 लाई हेर्नुभयो भने त्यसले एउटा स्थानीय सञ्चित कोषको व्यवस्था गरेको छ र त्यो स्थानीय सञ्चित कोषमा स्थानीय तहमा प्राप्त हुने सम्पूर्ण आम्दानीहरू सञ्चित कोषमा जम्मा गरेर मात्रै खर्च गर्न पाइन्छ। जस्तो हामीले विभिन्न अनुदानहरू सिफारिस गर्छौँ, हामीले सिफारिस गरेको अनुदान त्यही सञ्चित कोषमा जान्छ। हामीले राजस्व बाँडफाँडको सिफारिस गर्छौँ, हामीले सिफारिस गरेको त्यो राजस्वबाट गएको पैसा त्यही सञ्चित कोषमा जम्मा हुन्छ। हामीले प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड गर्छौँ, त्यो पनि त्यही सञ्चित कोषमा जान्छ। हामीले प्रदेशले उठाउने यातायातसँग सम्बन्धित दस्तुरहरू बाँडफाँड गर्छौँ, त्यो पनि त्यो स्थानीय सञ्चित कोषमा जान्छ। उसले उठाउने राजस्व र हामीले दिएको सीमाभित्र बसेर उसले उठाएको ऋण र अन्य कुनै पनि हिसाबले प्राप्त भएको आम्दानी चाहिँ स्थानीय सञ्चित कोषमा व्यवस्था गर्नुपर्ने बन्दोबस्त चाहिँ संविधानको धारा 229 को उपधारा 1 ले गरेको छ। यो त जम्मा हुने व्यवस्था हो, सञ्चित कोषमा जम्मा हुने व्यवस्था हो। त्यसपछि उपधारा 2 ले के भन्छ भन्दाखेरि यसरी स्थानीय सञ्चित कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। मैले संविधानको जस्ताको तस्तै पढेँ, धारा 229 को उपधारा 2 ले भन्छ यो। अब यसो हो भने स्थानीय कानुन भनेको के हो भन्दा उसले आर्थिक ऐन गाउँसभा नगरसभाले पास गरेको हुन्छ र त्यो वार्षिक हुन्छ, 1 वर्षको लागि पास गरेको हुन्छ। त्यस्तै विनियोजन ऐन त्यो गाउँसभा नगरसभाले पास गरेको हुन्छ र त्यो 1 वर्षको लागि हुन्छ। र अहिले चालु आर्थिक वर्षमा जुन गाउँसभा नगरसभाले पास गरेर विनियोजन ऐन र आर्थिक ऐन अन्तर्गत बसेर राजस्व उठाउने र खर्च गर्ने बन्दोबस्त गरिरहेछन्, यो आषाढ मसान्तपछि यी ऐनहरू चाहिँ को अवधि सकिन्छ र त्यो भन्दा अगावै संविधानले नै भनौँ न विनियोजन ऐन र आर्थिक ऐनहरू ल्याउनु पर्ने व्यवस्था गरेको छ। अब यो पर्सपेक्टिभबाट हेर्दाखेरि आषाढभन्दा पहिले नै भनौँ न पहिलो दोस्रो चरणमा निर्वाचन भएको निर्वाचित पदाधिकारीको यदि अघि मैले भनेको धारा 225 लाई टेकेर व्याख्या गर्ने हो भने त्योभन्दा अगाडि नै म्याद समाप्त हुन्छ, जुनको 5 वर्ष पुरा भइसकेको हुन्छ। अहिले ऐनको कुरा, स्थानीय तह निर्वाचन ऐन 2073 को कुरा छोडौँ, संविधानको कुरा गर्दाखेरि त्यो खाली भइसकेको हुन्छ र खाली भइसके पछाडि त्यो ऐन बनाउने हैसियत अरू कुनै पनि निकायलाई संविधानले दिएको छैन। नेपालको संविधान 2072 यदि हेर्नुभयो भने गाउँसभा र नगरसभाले बनाउने ऐन अरू कुनै पनि निकायले बनाउन सक्दैन, त्यसको अध्यादेश पनि जारी गर्न सकिँदैन हैन, त्यसको अरू कुनै वैकल्पिक बन्दोबस्त गर्ने ठाउँ संविधानले दिएको छैन। त्यस्तै अब के भन्छ भन्दाखेरि धारा 214 मा हेर्नुभयो भने गाउँपालिका नगरपालिका भित्रको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गाउँ कार्यपालिका र नगर कार्यपालिकाले संविधान र अन्य कानुनको अधीनमा रही गर्नेछ भनेको छ। भनेपछि त शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने काम चाहिँ गाउँ कार्यपालिका नगर कार्यपालिकाले गर्दो रहेछ। यो कुरोलाई हेर्दाखेरि अब पदाधिकारी विहीन हुने बित्तिकै उसले जुन डे टु डे बेसिसमा गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ स्थगित हुन जान्छन्। त्यसैले
के देखिन्छ भन्दाखेरि यदि भनौँ न यो समयमै चुनाव भएन भने यी जुन जुन पालिकाहरूको पहिलो र दोस्रो चरणमा निर्वाचन भएको थियो ती पालिकाहरू चाहिँ के पनि गर्न सक्ने अवस्थामा हुँदैनन्, शून्यमा जान्छ उनीहरू त्यो काम गर्नलाई। जस्तो भनौँ न नेपाल सरकारको सरकारविहीन कहिल्यै कल्पना गरिएछ हैन, संसदविहीन हुनसक्छ, त्यो संसदको पनि काम गर्ने वैकल्पिक बन्दोबस्त यही संविधानले गरेको छ। प्रदेशको हकमा पनि अवधि थप्न सक्ने व्यवस्था गरेको छ, सङ्कटकाल लगाउन सक्ने व्यवस्था गरेको छ हैन, र त्यो बिचमा चाहिँ वैकल्पिक बन्दोबस्त गर्न सकिने कुराहरू प्रदेशको हकमा गरेको छ। तर स्थानीय तहको हकमा यो संविधानले त्यो कुनै पनि बन्दोबस्त गरेको छैन हैन। त्यसैले यदि हामीले संविधानको धारा 225 को त्यो 6 महिनालाई टेकेर हामी जानियो भने संविधानका अरू थुप्रै धाराहरू चाहिँ निष्क्रिय हुन जान्छन् र हामीले ती काम गर्नलाई त्यो संविधानको या त संशोधन गर्नुपर्ने हुन्छ या संविधानको बर्खिलाफ जानुपर्ने हुन्छ। त्यसैले त्यो बिचको बन्दोबस्त कसरी गर्ने भन्ने कुरा चाहिँ बडो पेचिलो छ र यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कन्सर्न कहाँनिर छ भन्दाखेरि हामीले सिफारिस गरेको अनुदानहरू, राजस्व बाँडफाँडहरू, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी रकमहरू सञ्चित कोषमा त जाने भयो, तर त्यसपछि खर्च गर्ने हैसियत चाहिँ छैन। त्यसैले त्यो शून्यताको अवस्था के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसैले हामीलाई के लाग्छ भन्दाखेरि अब भनौँ न त्यतिखेर चुनाव हुँदाखेरिको परिस्थिति म भनौँ न यो स्थानीय तह पुनर्संरचना आयोगमा काम गरेको मेरो अनुभवको हिसाबले त्यतिखेर चुनाव गर्नलाई विविध कारणले कठिनाइहरू थियो हैन। त्यतिखेरको सरकारले बडो मेहनतपूर्वक चुनाव गर्ने जुन बन्दोबस्त मिलायो, 3 चरणमै चुनाव गर्दाखेरि पनि ठुलो काम मान्नुपर्ने परिस्थिति थियो। त्यसैले त्यो परिस्थितिमा 3 चरणमा निर्वाचन भएको अवस्थालाई अब अहिले त्यसैलाई चाहिँ सधैँ सामान्यीकरण गरेर जानुभन्दा पनि एउटा वे आउट निकाल्नु जाति हुन्छ। त्यसैले त्यो 6 महिनाको जुन संविधानले दिएको धारा 225 लाई टेकेर हामी जुन एकाङ्गी हिसाबले चाहिँ व्याख्या गरेका छौँ त्यसलाई चाहिँ समष्टिगत हिसाबले संविधानको समष्टिगत हिसाबले चाहिँ व्याख्या गर्यो भने यो त्यति अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। र त्यो 6 महिनाभित्र भनेको पनि यो अहिले भनौँ न वैशाख जेठमा चुनाव भयो भने पनि त्यो 6 महिनाभित्रै पर्छ नि, सकिँदै भयो। त्यसलाई एउटा कानुनी हिसाबले बाटो पनि निकालेको छ। सायद यो कानुन बनाउने कानुन निर्माताहरूले यो बडो विचार गरेर छलफल गरेर यी सबै कुराहरूलाई संविधानको चाहिँ समग्रतालाई दृष्टिगत गरेर बनाउनु भएको होला भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यसैले यो आयोग चाहिँ त्यहाँनिर अलिकति हामी पनि चिन्तित छौँ, स्थानीय तहहरू शून्यमा जाने हो कि। बडो मेहनतले भनौँ न त्यतिखेर स्थानीय तहको पुनर्संरचना गर्दाखेरिको मेरो अनुभवले नि के भन्छ भने त्यो सानो मेहनतले आर्जेको यो स्थिति होइन। यो राजनीतिज्ञहरूले पनि भनौँ न त्यसमा काम गर्ने अरू प्रशासनिक क्षेत्रमा काम गर्ने साथीहरूले पनि बडो मेहनत गरेर त्यो एउटा परिस्थितिलाई सहज, त्यो ट्रान्जिसनलाई चाहिँ एउटा स्टेजमा पुर्याएको परिस्थितिमा अब फेरि चाहिँ यो अस्थिरता र यो अन्यल सङ्घको हकमा चाहिँ मैले भने सङ्घ र प्रदेशको हकमा चाहिँ संवैधानिक व्यवस्थाहरू छन्, त्यसलाई टेकेर नै यी बन्दोबस्तहरू गर्न सकिने भयो। तर स्थानीयको हकमा न विघटनको परिकल्पना गरेका छ, न प्रत्याहानको परिकल्पना गरेका छ। 5 वर्ष अनि प्रत्यक्ष निर्वाचित छन् तिनीहरू र 5 वर्ष चाहिँ अकण्टक तिनीहरूले आफ्नो पालिकाभित्रको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने जिम्मा संविधानले नै दिएको छ। भने पछाडि अब यहाँले भने जस्तै त्यसको काम चलाउ कुनै बन्दोबस्त गर्नलाई संविधानले कुनै पनि बाटो दिँदैन हैन। त्यसैले संविधान निर्माताहरूले संविधान बनाउँदाखेरि अब यो 6 महिनाको जुन स्पेस दिएको छ नि, यो 6 महिनाको स्पेस दिएको हिसाबले त्यो 6 महिना कसरी बन्दोबस्त गर्ने भन्ने कुराहरू चाहिँ भनिदिनु पर्थ्यो संविधानमा। त्यो नभनिदिएको हुनाले त्यो 6 महिनाको स्पेस प्रयोग गर्न चाहिँ उपयुक्त देखिँदैन, किनभने त्यो 6 महिनाको स्पेस प्रयोग गर्नलाई चाहिँ संविधानका अरू थुप्रै धाराहरूको उल्लङ्घन गर्नुपर्ने हुन्छ र त्यो संविधानको उल्लङ्घन भने चाहिँ यो एकचोटि बानी लागेपछि मलाई लाग्छ त्यसले राम्रो बानी चाहिँ विकास गर्छ जस्तो लाग्दैन। त्यसैले हामी सबैले के कुरालाई प्रोत्साहित गरौँ भन्दाखेरि आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरौँ जस्तो लाग्छ भन्दाखेरि भनेको यो अवधि सकिएकै अवधिमा चाहिँ निर्वाचन गर्नको लागि
प्रोत्साहित गरौँ, बरु त्यो ह्यान्डओभर टेकओभरलाई चाहिँ कसरी मिलाउने हो त्यो कुरामा चाहिँ बरु केही कानुनी उहरू छ भने त्यहाँनिर चाहिँ सोच्ने हो कि। तर चुनावको बारेमा चाहिँ किनभने पहिलो र दोस्रो चरणको चुनाव भएकोलाई न तपाईँ म्याथ पनि सक्नुहुन्छ, यसलाई कमसेकम अर्को चुनाव नभएसम्मलाई यो कन्टिन्यू हुन्छ भन्नलाई पनि संविधानले त 5 वर्ष भन्यो नि त। हामी त्यही 5 वर्षलाई टेकेर चाहिँ कुरा गरिरहेछौँ होइन, धारा 225लाई। त्यो धारा 225 बाधक हुन्छ होइन। त्यसैले यो चाहिँ भनौँ न सञ्चित कोष चाहिँ स्ट्यान्ड स्टिल हुने भए हुनाले आयोगको पनि त्यसमा चाहिँ कन्सर्न छ र हामी भनौँ न सम्बन्धित सबै पक्षहरूलाई, निर्वाचन आयोग, नेपाल सरकार सबैलाई चाहिँ यो परिस्थितिलाई विचार गरिदिन चाहिँ हामी अनुरोध गर्छौँ। अब प्रत्यायोजन गर्ने भनेको उसले कानुन बनाउने अधिकार प्रत्यायोजन गर्न सक्ला र? सङ्घको हकमा कहिल्यै पनि भनौँ न कतिपय कार्यकारिणी सानातिना कुराहरू चाहिँ सायद प्रत्यायोजनबाट चाहिँ समाधान निस्किन्छ होला। तर मैले जुन कुरा सञ्चित कोषबाट खर्च गर्ने कुरा गरेँ भनेको त्यो कस्तो भने शून्यतामै जाने अवस्था देखिन्छ। त्यसले गर्दा अब भौतिक संरचना छ, सबै पूर्वाधारहरू छ, कर्मचारीहरू छन् भन्ने हिसाबले चाहिँ तपाईँले भने ठिकै हो, त्यो बन्दोबस्त त छ। तर संवैधानिक हिसाबले त्यो राइट तल डेलिगेट गर्न सक्ने अवस्था देखिँदैन होइन। हो, त्यसले गर्दाखेरि त्यो ग्याप चाहिँ वास्तवमा भनौँ न यो 6 महिना कुनै पनि बेला स्थानीय तह खाली हुन्छ भनेर संविधान निर्माताले परिकल्पना गरेको देखिँदैन। यही धारा 225मा गएर 6 महिना मात्रै भनिदिनु भयो। त्यसैले त्यो 6 महिनालाई त्यो आइसोलेसनमा एकाङ्गी हिसाबले हामीले व्याख्या गर्न मिल्दैन। र अब यो कस्तो छ भने अब संविधान संशोधन गर्ने कुरा पनि गर्न सकिन्छ होला, किनभने भनौँ न राजनीतिक तहमा त धेरै कुराहरू उपलब्ध होलान्। तर अब संविधानलाई भनौँ न सही त्यसलाई कार्यान्वयन गर्दा त्यसको वे आउट छ। अब हामीले सानो एउटा भएको कतै संविधानको छिद्रलाई हेरेर अरू धाराहरूलाई युजलेस बनायौँ, प्रयोगविहीन बनायौँ भने चाहिँ भोलिका दिनमा पनि संविधानको प्रयोग यसै गरी अगाडि बढ्ने हो कि भन्ने त्यसले एउटा त्यो चिन्ता चाहिँ दिन सक्छ। र अघिल्लो आयोगमा हामीलाई काम गर्दाको के अनुभव छ भने नि हामीलाई साँच्चीकै भनौँ न हामीले यो कुरा मैले त पब्लिकली भने पनि थिइनँ, आज तपाईँले गर्नुभयो, सायद अब भन्दाखेरि त्यति फरक नपर्ला। जस्तो हामीले पालिकाहरूको सिमाना निर्धारण गर्दाखेरि हामी जिल्लाको सिमानाभन्दा बाहिर जान सक्दैनथ्यौँ, हामी प्रदेशको सिमानाभन्दा बाहिर जान सक्दैनथ्यौँ। र हामीलाई निर्वाचनको कारणले गर्दा ओडालाई विभाजन गर्न पनि मिल्ने अवस्था थिएन। यदि हामीले ओडा विभाजन गऱ्यौँ भने निर्वाचन आयोग फेरि त्यो मतदाता नामावली सङ्कलन गर्नेदेखि लिएर सारा काममा जाने भाव हुनाले संविधानले दिएको अवधिभित्र निर्वाचन नहुने भयो भन्ने चिन्ताले हामीले कतिपय पुनर्संरचनाका आधारभूत मान्यताहरूलाई पनि कम्प्रोमाइज गरेर हामीले ओडा विभाजन गरेनौँ। जस्तो काठमाडौँमा हेर्नुभयो भने 2500को पनि ओडा छ, 87,000को पनि ओडा छ नि 68 को जनगणना अनुसार। त्यो त वास्तवमा मिलेन नि। पुनर्संरचनाको हिसाबले गेवाली तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। र हामीले यो मिलाउन सकेनौँ, यो कारणले सकेनौँ भनेर हामीले त्यतिखेर भनेका थियौँ। र हामीलाई के समस्या परेको थियो भन्दाखेरि जस्तो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको बिचको जुन सिमाना छ त्यो चाहिँ संविधानको अनुसूचीमा गएर हेर्नुभयो भने के भनेको छ भने बर्दघाट र सुस्ता नवलपरासी ब्राकेटमा बर्दघाट र सुस्ता पूर्व गण्डकी प्रदेश, नवलपरासी ब्राकेटमा बर्दघाट र सुस्ता पश्चिम लुम्बिनी प्रदेश भनेर भनेको छ। अब मैले तपाईँलाई प्रश्न गरेँ बर्दघाट र सुस्ताभन्दा पूर्व गण्डकी प्रदेश परेछ, बर्दघाट र सुस्ताभन्दा पश्चिम लुम्बिनी प्रदेश परेछ। अब बर्दघाट र सुस्ता चाहिँ कहाँ पर्यो? त्यो त प्रदेशविहीन भूमि जस्तो भयो हामीले यो हेर्दाखेरि। यदि हामीले संविधानको क्षेत्रमा गएर त्यो व्याख्या गरेको भए हामी के भन्न सक्थ्यौँ भने यो प्रष्ट भएन, संविधानले यो कुरा चाहिँ प्रदेशविहीन बनायो, त्यसैले यो संविधान संशोधन गर्नुपर्छ भन्न सकिन्थ्यो होला। हामीले के भन्यौँ भने यो संविधान निर्माताको आशय चाहिँ प्रष्ट थियो, सायद त्यो ड्राफ्टिङ गर्दाखेरि अलिकति होइन केही शब्दहरू त्यहाँ राख्न छुटेको हो। त्यसैले
यसको चाहिँ मनसालाई हेरेर हामीले त्यसलाई चाहिँ यकिन गरिदिन्छौँ भनेर हामीले गऱ्यौँ र यो इस्युलाई चाहिँ कहिले पनि अगाडि ल्याएनौँ। रुकुमको हकमा पनि त्यही नै थियो, पूर्वी रुकुम र पश्चिम रुकुम भनेको छ, कहाँदेखि पूर्व कहाँदेखि पश्चिम, त्यसको त कुनै पनि बनाउ त छैन हो। त्यसलाई पनि हामीले त्यतिखेर आयोगमा यो कुरालाई चाहिँ अब संविधान संशोधन यदि सानोतिनो कुरामा चाहिँ जाने होइन, असल अभ्यासबाट संविधानको कार्यान्वयनलाई हामीले संविधानले राखेको मूल लक्ष्य जुन प्रस्तावनामा हेर्नुभयो भने जे भनेको छ त्यो लक्ष्यतिर उन्मुख भएर संविधानको कार्यान्वयन गर्यो भने यी सानातिना कुराहरूको समाधान त्यहीँ नै निस्किन्छ भन्ने हिसाबले त्यतिखेर बडो जिम्मेवारी बोधका साथ हामीले काम गरेका थियौँ। त्यसैले अहिले पनि यो जुन स्थानीय तह शून्यतामा जाँदा त्यसले सिर्जना गर्न सक्ने र भोलि त्यसको चाहिँ कारणले होइन हामीले नसोचेका परिणामहरू आउन सक्ने परिस्थितिलाई विचार गरेर मलाई लाग्छ राजनीतिक दलहरू सुझबुझका साथ यो विषयलाई एउटा समाधानमा पुर्याउनुहुन्छ र यो आयोगको जुन चिन्ता छ स्थानीय सञ्चित कोष परिचालन नहुने अवस्था, त्यसले कुनै पनि विकास निर्माणको काम, कुनै पनि तलबत्ता खुवाउने कुनै एक पैसा त्यहाँबाट निकाल्न मिल्दैन। भनिसके पछाडि राजस्व उठाउने अधिकार, यी तमाम कुराहरू चाहिँ अवरुद्ध हुन्छन्। त्यसले गर्दाखेरि त्यो परिस्थिति आउन नदिनको लागि सोचियोस् भन्ने हाम्रो अनुरोध चाहिँ त्यहीँनिर हुन्छ। मैले सबै संविधान र कानुनका कुरा गरेँ होइन, त्यसैले मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह यसमा कतै भनौँ न प्रतिबिम्बित भयो जस्तो मलाई लाग्दैन, किनभने संवैधानिक व्यवस्था मैले जे बुझेँ, आयोगले जे बुझ्यो त्यो हिसाबले चाहिँ मैले व्याख्या मात्रै गर्ने प्रयास गरेँ। अब जहाँसम्म स्थानीय तहको कुरा छ त्यसले संवैधानिक हिसाबले शून्यता रहने भयो, किन संविधानले अरू कुनै पनि बन्दोबस्त गरेन। जस्तो यहाँले भने जस्तै प्रदेशको हकमा संवैधानिक बन्दोबस्तहरू छ होइन, जस्तो सङ्घकै हकमा पनि संवैधानिक बन्दोबस्तहरू छ। नेपाल सरकारले अध्यादेश सिफारिस गर्न सक्छ, राष्ट्रपतिबाट त्यो जारी हुने व्यवस्था छ होइन। त्यसैले भ्याकुमको परिकल्पना सङ्घमा पनि गरेको छैन, प्रदेशमा पनि गरेको छैन होइन। त्यहाँ विघटित हुन सक्छन् सङ्घको भनौँ न सभाहरू, प्रदेशको सभाहरू विघटित हुन सक्छन्, म्याद थपिन सक्छ प्रदेशको हकमा होइन। त्यो परिस्थितिमा कसरी सञ्चालन हुन्छ त्यहाँको कार्यकारी अधिकार, ठ्याक्कै अघि मैले जुन भने नि प्रदेशभित्रको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण प्रदेश मन्त्री परिषदबाट हुनेछ भनेर भनेको छ। त्यस्तै नेपालको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण नेपाल सरकारबाट हुनेछ भनेर भनेको छ। स्थानीय सरकारलाई जे भनेको छ त्यही वाक्यांश प्रदेश र सङ्घको हकमा पनि छ यदि संविधान हेर्नुभयो भने। त्यसैले त्यहाँ चाहिँ संविधानले त्यो परिकल्पना गरेन। अब स्थानीयको हकमा चाहिँ त्यो कुनै पनि वैकल्पिक बन्दोबस्तहरू संविधानले नगरेको हुनाले त्यहाँ चाहिँ के देखिन्छ भने स्थानीय तह चाहिँ कहिले पनि खाली हुँदैन भन्ने परिकल्पना संविधानले गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। किनभने यदि त्यो खाली हुन्छ भन्ने अनुमान गरेको भए संविधान निर्माताहरूले त्यो अरू बन्दोबस्तहरू गर्नुहुन्थ्यो होला। त्यो खाली भएको अवस्थामा कसरी सञ्चालन हुने स्थानीय सरकार होइन, स्थानीय तहको जुन कार्यकारिणी अधिकार हो, शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने अभिभारा हो, त्यो चाहिँ कसरी परिचालित हुन्छ भन्ने कुराको कुनै न कुनै बन्दोबस्त संविधानले गर्थ्यो होला। हामी सायद त्यसरी नै यो संविधानलाई बुझ्नुपर्छ जस्तो लाग्छ। अब त्यो हिसाबले त मैले व्याख्या गर्दिनँ होइन। स्थानीय तह वास्तवमा धेरै हिसाबले नेपालको सन्दर्भमा जुन अधिकार दिएको छ संविधान निर्माताहरूले बडो विश्वास गरेर त्यो अधिकारहरू स्थानीय तहलाई दिएको देखिन्छ। र त्यो स्थानीय तह एउटा सानो सानो युनिटमा हुन त हामीले यो सङ्ख्या धेरै भयो भनेर त्यतिखेरै पनि हामीले भनौँ न राम्रोसँग बुझाउन जानेनौँ, हाम्रै कमजोरी रह्यो भन्ने हिसाबले हामीले आम रूपमा यो कुरा चाहिँ कन्फेस गरेका थियौँ त्यतिखेरको आयोगमा हामीले काम गरेको अनुभवको आधारमा। जे भए पनि स्थानीय तह बन्यो, निर्वाचन भयो, काम अगाडि बढ्यो, त्यहाँ राजनीतिक नेतृत्व पायो स्थानीय तहले लामो समयको शून्यता पछाडि। र अहिले हामीले मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भने करिब 10% स्थानीय तहहरू असाध्य एक्सलेन्ट उत्तम कोटीमा राख्छौँ हामी। आयोगको तर्फबाट पनि हामीले
उहाँहरूको पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ त्यो जुन ग्रान्ट्सको व्यवस्था गरेका छौँ कार्य सम्पादनमा आधारित अनुदान त्यसको मूल्याङ्कन गर्दाखेरि 10% स्थानीय तह त उत्कृष्ट यति राम्रो काम गर्नुभएको छ। 80% जति स्थानीय तहहरूले राम्रो गर्न खोजिरहनु भएको छ, धेरै राम्रो कामहरू पनि गर्नुभएको छ र अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ। कतिपय सिक्दै गल्ती गर्दै अगाडि बढ्दै हुनुहुन्छ र 10% जति चाहिँ अलिक खराब अवस्थामा स्थानीय तहहरू छन्, स्थानीय भनौँ न पालिकाहरू छन्। भने पछाडि अब त्यो जुन राजनीतिक तहमा पनि त्यो नेतृत्व विकास गर्ने र आफूलाई परीक्षण गर्ने त्यो अवसर चाहिँ स्थानीय तहले दिएको छ र यो वास्तवमा एउटा प्रयोगशाला जस्तो हैन। सानो सानो भनौँ न, जस्तो इन्डियामै हेर्नुभयो भने केरलाले जुन सबैलाई साक्षर बनाउने जुन अभियान चलायो नि, त्यो समग्र भारतको लागि एउटा सिकाइ थियो हैन। त्यसैले सानो सानो सङ्घीय इकाइमा यस्ता राम्रा अभ्यासहरू हुँदाखेरि थोरै लागतमा उसले गल्ती गर्दाखेरि पनि त्यसको लागत चाहिँ कम हुन्छ, गल्तीको लागत चाहिँ कम हुन्छ र त्यो कुरा समग्र मुलुकले भोलि अपनाउन सक्ने अवस्था हुन्छ। त्यसैले पालिकामा जुन खालको भनौँ न अधिकारहरू विन्यास भएको छ र त्यसको अभ्यास हुने कुराहरू अगाडि बढेको छ, यसले समग्रतामा मुलुकको विकासमा र आर्थिक क्रियाकलापहरूमा यसले सघाइरहेको छ र यसले राम्रो गरिरहेछ जस्तो लाग्छ मलाई। र प्रदेशले पनि त्यसै गरी अगाडि बढ्दैछन् जस्तो लाग्छ। हो, जस्तो मैले अघि नै निवेदन गरेँ नि, किनभने कानुन, स्थानीय कानुन भनेको छ क्याटेगोरिकल्ली। स्थानीय कानुन भनेको तिनै पालिकाको सभाले बनाएको कानुन हो त्यो हैन। प्रदेश कानुन चाहिँ प्रदेश सभाले बनाएको भयो र सङ्घीय कानुन चाहिँ सङ्घको संसदले बनाएको कानुन भयो। त्यसैले स्थानीय कानुन बमोजिम भनेको र त्यसको सालबसाली भएको हुनाले 1 वर्षको लागि त्यो कानुन बन्ने भएको हुनाले आषाढ मसान्त पछाडि यी कुराहरू अवरुद्ध हुन्छन्। अब साइकलको बारेमा आयोगको चाहिँ कुनै धारणा छैन। मेरो व्यक्तिगत धारणा चाहिँ म बताउन सक्छु। जस्तो यो छलफल सुरुमा निर्वाचन हुने ताका केही भएको थियो र मलाई लाग्छ पब्लिकली पनि मैले त्यो कुराहरू त्यतिखेर तत्कालीन आयोगको अध्यक्षको हिसाबले मैले यो कुरा चाहिँ निवेदन गरेका थिएँ। र संविधानले के भन्छ भन्दाखेरि अब कुन पहिला गर्ने भन्ने त्यो डिस्कोर्स अझै पनि त्यो सल्भ नभए जस्तो, त्यो समाधान नभए जस्तो देखिन्छ र यो बेला बेलामा यो कुरा उठेको मैले पनि सुन्छु। मैले अब संविधानलाई टेकेर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि राष्ट्रिय सभाको मतदाताहरू चाहिँ पालिकाका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष र प्रदेशका सभासदहरू हुनुहुन्छ, प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ र राष्ट्रिय सभाको निर्वाचन त्यति बेलासम्म हुँदैन जति बेलासम्म स्थानीय र प्रदेशको निर्वाचन हुँदैन हैन। र त्यतिखेर यदि हामीले स्थानीयको निर्वाचन नगरेको भए हामी सङ्घको त्यतिखेर सङ्घको निर्वाचन गर्न सक्थ्यौँ नि। सुरुमा सङ्घको निर्वाचन गरेको भए नि के हुन्थ्यो भन्दाखेरि प्रदेश र स्थानीयको निर्वाचन नभएसम्म राष्ट्रिय सभाको निर्वाचन चाहिँ हुँदैन थियो। के अरे सङ्घीय संसदको प्रतिनिधि सभाको फर्स्ट पास्ट द पोस्टको मात्रै चुनाव हुन सक्थ्यो है। र समानुपातिक पनि घोषणा गर्न मिल्दैन थियो, किनभने अनुहार घोषणा गर्न मिल्दैन थियो। समानुपातिकको पनि अनुहार किन घोषणा गर्न मिल्दैन थियो भन्दाखेरि के भनेको छ संविधानले भने राष्ट्रिय सभामा अमुक पार्टीबाट कतिजना महिला निर्वाचित हुनुभयो र प्रतिनिधि सभाको फर्स्ट पास्ट द पोस्टमा कतिजना महिला निर्वाचित हुनुभयो र त्यसको 1/3 हुने गरी, त्योभन्दा कम नहुने गरी प्रतिनिधि सभाको समानुपातिकबाट चाहिँ महिलालाई कम्पेन्सेट गर्नुपर्ने संवैधानिक व्यवस्था संविधानले गरेको छ। भनेपछि तपाईँ राष्ट्रिय सभाको निर्वाचन नभएसम्म प्रतिनिधि सभाको समानुपातिकको घोषणा गर्न सक्नुहुने भएन हैन। त्यही विवाद चलेको थियो नि, त्यतिखेर पनि यो डिस्कोर्स चलेको थियो। त्यसैले मैले त्यतिखेर पब्लिकली पनि भनेको थिएँ कि यो सुल्टो हो, संविधान त यो सुल्टो हो कि त संविधानलाई परिवर्तन गर्नु पर्यो। जस्तो आजको मितिमा जस्तो भनौँ न, अब भोलि पर्सि चुनाव हुँदैछ हैन राष्ट्रिय सभाको। यदि यो अहिले नै चुनाव भइसकेर 5 वर्ष पहिले आजको मितिदेखि नै स्थानीय तह खाली भएको भए त्यो राष्ट्रिय सभाको निर्वाचन कहाँबाट हुन्थ्यो? प्रदेशको सांसदहरूले मात्रै हुन्थ्यो। त्यो त संविधानले परिकल्पना गरेका छैन
हो। त्यसले गर्दाखेरि राष्ट्रिय सभाको निर्वाचन अवरुद्ध हुन्छ है। त्यसैले यो सुल्टो बाटो हो जस्तो लाग्छ र त्यतिखेर मैले यो सुल्टो बाटो हो भनेर भनेको थिएँ होइन। अब कुन सुल्टो कुन उल्टो भन्न त केही आधार चाहियो नि। संविधानलाई टेक्दाखेरि, संविधानको त्यो भनौँ न बन्दोबस्तलाई हेर्दाखेरि चाहिँ यो सुल्टो बाटो हो भनेर भनेको थिएँ मैले। त्यसैले यो विषय चाहिँ यो अहिले भनौँ न वित्त आएको धारणा होइन, यो मेरो व्यक्तिगत धारणा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। मेरो भनाइ चाहिँ के हो भने अब यो उल्टो अथवा सुल्टो सापेक्ष हिसाबले भन्नु पऱ्यो। निरपेक्ष हिसाबले भन्दा त व्यक्तिगत धारणाहरू सायद अभिव्यक्त हुने भए म पनि यसलाई उल्टो भनौँला अथवा सुल्टो भनौँला, त्यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। हामीले जे जति हाम्रा संवैधानिक र कानुनी बन्दोबस्तहरू छन् त्यसमा टेकेर यसको व्याख्या गर्दाखेरि यो सुल्टो किन हो भन्ने कुरा त मैले त्यसको जस्टिफिकेसन मैले बताएँ नि, त्यति नै हो। त्योभन्दा अरू मेरो कुनै धारणा छैन। अब त्यतिखेरको पीडा चाहिँ वास्तवमा हामीलाई राम्रोसँग अहिले पनि अनुभूत हुन्छ। मैले अघि नै पनि निवेदन गरेँ, काममा जसरी समष्टीकरण भएको छ नि, कन्सोलिडेसन भएको छ, त्यही आधारमा चाहिँ संरचनालाई पनि समष्टीकरण गर्नुपर्छ। र यसमा चाहिँ भनौँ न एम्पेरिकल्ली अध्ययन भएका अध्ययनहरू पनि छन्। त्यसले के भन्छ भन्दाखेरि कन्सोलिडेसन अफ फङ्सन्स डिमान्ड्स द कन्सोलिडेसन अफ स्ट्रक्चर भनेर भन्छ कि है। त्यसले गर्दा जस्तो हामीले स्थानीय तहमा 12 कक्षासम्मको शिक्षाको जिम्मेवारी दियौँ, कानुन बनाउने अधिकारहरू दियौँ, यावत कुराहरू फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने सम्पूर्ण जिम्मेवारीहरू दियौँ नि। त्यसैले आज हामी यो नहुँदाखेरि ती सेवाहरू अवरुद्ध हुने भयो भने चिन्तित छौँ नि होइन। हो, त्यसो भएको हुनाले त्यो काममा समष्टीकरण भएको आधारमा संरचनालाई चाहिँ समष्टीकरण गर्नुपर्छ। र सिद्धान्त त भनौँ न संसारमा तपाईँले विभिन्न यसको चाहिँ सिद्धान्त हेर्नुभयो भने के भन्छ भन्दाखेरि कुनै पनि संरचनाले चाहिँ कामलाई पछ्याउनुपर्छ। त्यो संरचना के को लागि भन्दाखेरि त्यो कामलाई फत्ते गर्नको लागि होइन, त्यसलाई डेलिभर गर्नको लागि हो नि। हो, त्यो संरचनाले कामलाई पछ्याउनुपर्छ र त्यसमा भएको चाहिँ भनौँ न स्टाफिङ भन्छ नि, त्यसले चाहिँ संरचनालाई पछ्याउनुपर्छ अनि यो सम्बन्ध हुन्छ। त्यसैले हामीले त्यो कामको आधारमा चाहिँ संरचना बनाउँदाखेरि सङ्ख्या धेरै चाहिँ कुनै पनि हिसाबले देखिएन। हामी धेरै पक्षबाट चाहिँ त्यसलाई विश्लेषण गऱ्यौँ र वास्तवमा हाम्रो त्यतिखेरको चाहिँ 300 देखि 500 को बिचमा चाहिँ त्यसलाई राख्नुपर्छ भन्ने हिसाबले हामीले 565 जतिको हिसाब किताब निकालेको थियौँ। तर बन्दाखेरि चाहिँ धेरै ठाउँबाट घटाएर आएको थियो, 500 तिर चाहिँ फिक्स हुने अवस्था थियो। तर हामीले नेपाल सरकारलाई राम्रोसँग बुझाउन जानेनौँ। हेर्नुहोस्, अब हाम्रो कमजोरी छ त्यहाँ, किनभने यो कुरा बुझाउन सक्नु पर्थ्यो। हामीले बुझाउन सकेनौँ। मेहनत त गऱ्यौँ, हामीले जे जानेका थियौँ त्यो कुरा भन्ने कोसिस गऱ्यौँ, तर हाम्रो कौशल पुगेन्छ। म अहिले पनि त्यो अनुभूत गर्छु, हाम्रो कौशल पुगेन्छ। त्यसले गर्दा हामी भनौँ न पछि गएर त्यो मापदण्ड नै परिवर्तन भयो र 753मा जानुपर्ने बाध्यता भयो। सायद अहिले अब यो अनुभूतिहरू कसरी भएको छ राजनीतिक क्षेत्रमा ती कुराहरू अभिव्यक्त होलान् भोलिको दिनमा। तर अहिले जे जति काम भएको छ त्यो हिसाबले चाहिँ हामी उत्साहित हुने नै देख्छु। अब यस्तो पनि छ, जस्तो भनौँ न त्यतिखेरको निकाय र अहिलेको पालिकाहरू तह भनौँ न, किनभने राज्यको मूल संरचना नै 3 तहको हुने सङ्घ, प्रदेश र स्थानीय तह भनेको छ। त्यो स्थानीयको पछाडि तह राखेका हुनाले स्थानीय तह हो, अरू चाहिँ तह होइन भन्ने पनि आम रूपमा त्यो अभिव्यक्त भएको सुन्छु म। होइन, स्थानीय मात्रै तह भने त एक तहको भयो नि त। संविधानले राज्यको मूल संरचना 3 तहको हुने भनेर भनेको छ। त्यसैले सङ्घ तह, प्रदेश तह र स्थानीय तह हो। त्यसैले त्यही रूपमा हेर्नुपर्छ, नम्बर 1। नम्बर 2, अब हिजोको गाउँ विकास समिति र अहिलेको पालिकाहरू, हिजोको निकाय र अहिलेको तह कुनै पनि मानेमा चाहिँ तुलना गर्न मिल्दैन। किनभने यसलाई त शासकीय अधिकार दियो। हिजोको त्यो गाविसहरू चाहिँ, नगरपालिकाहरू चाहिँ वास्तवमा सङ्घ सरकारको डेलिभरी युनिट जस्तो थियो। उसले डेलिगेट गरेको अधिकारको आधारमा उनीहरूले काम गर्नुपर्ने स्थिति थियो। अहिले उनीहरूले आफ्नो कानुन आफै बनाउन सक्छन्। संविधानको अधीनस्थ हो सबै, प्रदेश, सङ्घ र स्थानीय सबै संविधानको अधीनस्थ हो र संविधानको प्रतिकूल नहुने गरी यिनीहरूलाई कानुन बनाउने अधिकार छ। त्यसैले यहाँले भने जस्तै हिजोको संरचनासँग त यो तुलनै हुँदैन। त्यसैले कता कता एउटा मानवीय कमजोरी तपाईँ हामी सबैमा पनि के हुनसक्छ भन्दाखेरि लामो समयसम्म 30औं 40औं वर्षसम्म हामीले त्यो अभ्यास गरिरहेको
त्यो जुन एउटा विरासत छ त्यो विरासतबाट बाहिर आउनलाई चाहिँ हामीले एकले अर्कोलाई सघाउनु पर्ने हुन्छ, एकले अर्कोलाई प्रोत्साहित गर्नुपर्ने हुन्छ। ती कमजोरीहरू ममा पनि हुनसक्छ, ती कमजोरीहरू यहाँमा पनि हुनसक्छ, अरू कसैमा पनि हुनसक्छ। त्यसैले त्यो चाहिँ एउटा मानवीय स्वभावको हिसाबले त्यस्तो कुराहरू हुनसक्छन्। तर हामी सबै मिलेर एकले अर्कोलाई चाहिँ त्यसबाट बाहिर आउनलाई प्रोत्साहित गऱ्यौँ भने यो कुरा कठिन हो जस्तो मलाई लाग्दैन। हिजोको त्यो चुनाव गर्दाको परिस्थितिलाई हेर्नुभयो भने वास्तवमा यति सहज परिस्थिति छँदै थिएन हैन। मधेसतिरको आफ्नो भनाइहरू थियो हैन, विभिन्न पार्टीहरूको आफ्ना आफ्ना भनाइहरू थिए, एक किसिमको अन्यल थियो र त्यो सङ्क्रमणमा थियौँ हामी। त्यो परिस्थितिमा 3 चरणमा चुनाव गर्नुपर्ने बाध्यता सायद त्यतिखेर सरकारलाई थियो। त्यो कुरा हामी सबैले अनुभूत गर्न सक्छौँ। त्यसैले त्यो बाध्यात्मक परिस्थितिमा त्यो भएको थियो, त्यो सामान्य परिस्थितिमा त्यो भएको थिएन भनेर हामीले अनुभूत गर्नुपर्ने हुन्छ। यदि त्यसो हो भने जस्तो गणितमा हामी के गर्छौँ भन्दाखेरि जस्तो भनौँ न एभरेज लिनु पऱ्यो अथवा चाहिँ 5.5 भयो भने त्यसलाई चाहिँ 6 मान्ने एउटा होल नम्बरमा लानलाई त्यो नियमहरू छन्। किनभने कतिपय जानेर अरू कुनै पनि सेन्सले काम गर्दैन, त्यहाँ चाहिँ कमन सेन्सले काम गर्नुपर्ने हुन्छ र विच इज भेरी अनकमन। त्यसैले अब यो भनौँ न पहिलो र दोस्रो चरणमा चुनाव भएको त लगभग 1-2 महिना बाँकी होला। तेस्रो चरणमा निर्वाचन भएको पालिकाहरूको समस्या हो। त्यसैले त्यसलाई चाहिँ यो पहिलो भनौँ न यो चुनाव गर्दाखेरिको जुन परिस्थितिलाई विचार गर्दा अब दोस्रो चुनाव हुँदाखेरि त्यसलाई करेक्सन गर्ने स्पेस दिएको छ र संविधानको स्पिरिट 5 वर्ष भनेको त्यसलाई मैले अघि भने जस्तै गरी होल नम्बरमा लानुभयो भने त्यो 5 हुन्छ है। त्यो नियमहरू हामी हाम्रो गणितमा हामी प्रयोग गर्ने गर्छौँ र आम रूपमा यस हैन आम रूपमा प्रयोग भएको हो। र संविधान निर्माताहरूको पनि मनोभावना 5 वर्ष भन्नुको पछाडि 5 वर्षभन्दा पहिले नै यसलाई डिजल्भ गर्ने, यसलाई चाहिँ अरू कुनै पनि हिसाबले चाहिँ यसको चाहिँ कार्यकाल अन्त्य गर्ने परिस्थितिलाई चाहिँ त्यसले भनौँ न निवारण गरेको, त्यो बन्दोबस्तले निवारण गरेको देखिन्छ। त्यसैले असल मनसायले यो कुरा मिलाउँदाखेरि संविधानको उल्लङ्घन हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको पछाडिको जस्तो भनौँ न हामीले नवलपरासी र रुकुमको वास्तवमा त्यो आयोगलाई अधिकार पनि थिएन नि, प्रदेशको सीमाङ्कन गर्ने अधिकार थियो र वास्तवमा त्यो उता भनौँ न बर्दघाट र सुस्ताको त्यो एरिया त कुनै पनि प्रदेशमा नपरेको देखिन्छ नि संविधान हेर्दाखेरि।